हाम्रो साथीभाइहरूको जति गाडी गएका छन् हाम्रा अभियानका साथीहरू जति गएका छन् हजुर तिनीहरूलाई दुःख दिने गाडीबाट उचाल्ने घन्टौँसम्म रोकेर राख्ने होइन ए भनेपछि तपाईँको आन्दोलन बिथोल्नको निमित्त राज्य समेत लाग्यो तपाईँहरूको गाडी अहिले त्यहाँ पनि रोकिरहेको छ होइन यो एक थान दुर्गा प्रसाईसँग सिङ्गो राज्य किन यसरी थरेर कामेको होला मलाई अब छुनुहोस् मलाई अब मारोस् मलाई अब काटोस् होइन हजुर हजुर म अब ब्याक हुनेवाला छैन हेमन्त सर दुर्गा प्रसाईमाले यहाँ लाखौँ जनता उतार्दैछ भन्ने सूचना राज्यलाई भयो लाखौँ जनता त्यस पछाडि राज्य आतङ्कित भएको हेर्नुहोस् भने 2,000-5,000 आउँदैमा राज्यले यसरी खन्तलासी गर्ने आतङ्कित हुने गौडा गौडा ढुक्ने त्यो कहिले पनि गर्दैन अनि अर्को कुरा भर्खरै एउटा न्युज आएको छ होइन तपाईँले चाहिँ अस्ति जनकपुरको कार्यक्रममा पुरानो राष्ट्रिय गान बजाएको कारणले गर्दा धनुषाको जिल्ला प्रशासन कार्यालयमा चाहिँ एक फेरि अब यो राष्ट्रिय गीत नै गानै नबजाउनु भनेर आज राष्ट्रिय गान बजाइएन बरु गायत्री मन्त्रबाट सुरु गर्नुभयो मेरो आमालाई माथिबाट माताको मन्दिरमा लिएर गएर हजुर म अब आमासँग टिको लगाएर म मर्न पनि हिँडेको छुनिन पनि हिँडेको ए हजुर हजुर नागरिकहरूलाई मुक्ति नगराइकन म फर्किदिने भनेर म आमासँग सरकार एउटा सरकार यति निर्मम भएर दुर्गा प्रसाई र एउटा महाअभियानप्रति फेरि जनताको आवाज उठाएको व्यक्तिप्रति यदि सरकार निर्मम हुन्छ भने यो त के हुन्छ भन्दा राज्य आफैले आगोमा घिउ थप्ने काम गरिरहेको छ क्या भोलि रिङ रोड कब्जा गर्ने र त्यहाँबाट एकजनाले सिट्ठी बजाएको भरमा भोलि शीतल निवास बालुवाटार सिंहदरबार कब्जा गरेर श्रीलङ्कामा जस्तो नेतालाई घिसार्न थाल्यो भने के हुन्छ भन्नुहोस् त 7 गतेको दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन हुने गरी तपाईँहरूले अब नबोलिदिनुहोस् भन्ने फराउन थाल्छ कि हामीलाई समेत अनि हामीले के भनेको छौँ भने मैले पनि भनिरहेको छु कि भन्दा यो दुर्गा प्रसाईको लागि बोल्दै आएन मैले दुर्गा प्रसाईको चाहिँ तपाईँको त्यो ऋण मिलाओस् भनेर बोले आएर मैले त्यो त लघु वित्त सहकारी बैङ्कले जो जनताहरूलाई ब्याज खान पर्ने जनताको ज्यान खाइरहेको छ त्यसको विरुद्ध म बोले मैले सेनाले दुर्गा प्रसाईलाई साथ दिएर आन्दोलन सफल बनाएर राजालाई राजनीतिमा राख्यो भने त्यो अवस्थामा तिमीहरू अभिव्यक्ति के हुन्छ हेमन्त शर्माजी स्वागत छ यतातिरमा धन्यवाद नमस्कार अब मङ्सिर 7 को चर्चाले एकदमै उतार चढावपूर्ण कुराहरू आइरहेको छन् 1 महिनाको निषेधाज्ञा जारी भइसके त्रसित अवस्था देशमै के हो कसो हो भन्ने कुरा आएको छ त सरकार डराएको हो कि तिन कुनेर बल्खुलाई भित्रको बिचको ठुलो ग्याप राखेर कार्यक्रम गर्ने भन्ने निर्णयले साँच्चै नै यसले केही परिवर्तन ल्याउँछ कि भन्ने कुरा आयो जनतामा त्यो कुरा सँगसँगै दुर्गा प्रसाई एक हिसाबमा अगाडि बढेकै छन् र लाखौँ जनता आउने भन्ने कुरामा काठमाडौँमा पनि तयारी भन्ने कुरा छ साँच्चै हो अथवा के देखिन्छ यो विश्लेषण गर्ने हिसाबमा के देखियो पहिलो कुरा त दुईवटा समूहबीच होइन एउटा त नेकपा एमाले पार्टी नै भयो यता दुर्गा प्रसाईको महाअभियान दुइटै चाहिँ तपाईँको अब 7 गते उनीहरूले रोजे होइन आन्दोलनको निमित्त दुर्गा प्रसाईको त पूर्व घोषित कार्यक्रम हो उनले त पहिल्यै घोषणा गरे हो अब चाहिँ राष्ट्रिय युवा सङ्घले पनि घोषणा गर्यो किन भन्दा कार्यक्रम गर्न पाइन्छ लोकतन्त्रको ब्युटी भने यही हो होइन कार्यक्रम त सबैले गर्न पाइन्छ होइन त्यही भएर नै गणतन्त्र ल्यायो नि हिजो भएन भनेर तर कमसेकम राज्यले चाहिँ जनताको एक थोपा पनि रगत नझरोस् र एक गोली पनि जनताले पानीको फोहरा पनि खान नपरोस् भनेर संयम भएर एउटा पक्षलाई तिन गुने अर्को पक्षलाई बल्खु भनेर चाहिँ दुईवटा पक्षलाई चाहिँ कार्यक्रम गर्ने ठाउँ छुट्याइदिएको छ अब यसो डिस्टेन्स हेर्दा पनि 5-6 किलोमिटरको डिस्टेन्स छ दुईवटा कार्यक्रम हुने ठाउँ होइन त्यो हिसाबले पनि अब त्यो हताहती चाहिँ नहोला कि भन्न हामीले आकलन गर्न सकिन्छ र हाम्रो चाहिँ मकसद पनि के हो भन्दा दुवै पक्षको एकजना पनि घाइते नहोस् घाइते हुँदा जनता छोरछोरी हुन्छन् अपाङ्ग हुँदा जनता छोरछोरी हुन्छन् हिजो चाहिँ 62-63 आन्दोलनका घाइतेहरू मुकेश कास्तहरू त्यस्तो प्यारालाइज भएर चाहिँ मृत्यु हुन पऱ्यो होइन चाहिँ तपाईँको बेडमै सुतेर चाहिँ 10-12 वर्षसम्म 12-15 वर्षसम्म त्यो घाउ ताजै छ क्या अझै त्यो ताजै छ हाम्रो मानसपटलमा छ जनयुद्धका कुराहरू त्यस्तै छन् जनयुद्धका घाइतेहरू अहिले आएर त्यसरी नै रोइक्राई गरिरहेका छन् यहाँ गोली भनेर देखाइरहेका छन् गोली त्यस कारणले गर्दाखेरि आन्दोलन ठिक छ तर शान्तिपूर्ण होस् भन्ने हाम्रो चाहना हो फेरि दुर्गा प्रसाईले भनेको कुरा सम्भव पनि छ क्या सम्भव कसरी छ भन्दा उनले के भनेका छन् भन्दा लघु वित्त सहकारी र बैङ्कको ब्याज र ती 20 लाखभन्दा मुनिको ऋण म मिना गर्छु भनेका छन् असम्भव छँदै छैन हेर्नुहोस् स्विस ब्याङ्कका हाम्रा नेताहरूको 71 अरब छ
त्यो एकत्र झ्याप्प ल्याएर चाहिँ तपाईँको यहाँ सहकारी पीडितहरूको 20 लाखको चाहिँ ऋण मिना गर्दै भइहाल्यो नि, 35,500 ऋण मिना हुँदो रहेछ नेताले भ्रष्टाचार गरेर लगेको पैसाले गर्दा। 71 अरब ल्याउने बित्तिकै 35,500 ऋण मिना हुन्छ 20 लाखको दरले। अर्को अस्ति अमरेश कुमार सिंहले भन्नुभयो 1 खरब पैसा छ नेताको एउटा घरमा भनेर, त्यो 1 खरब ठ्याक्कै चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ हाइज तपाईँको कारवाही गरेर चाहिँ निकाल्ने बित्तिकै अर्को 50,000 त्यो 20 लाखवाला 50,000 ऋण मिना हुने भयो भनेपछि 50 र 35 त 85,500 ऋण मिना हुने भइसक्यो, सम्भव छ। अर्को ऊ यिनै प्रकाण्डले भनेका छन् बेला बेलामा, तपाईँले पनि अन्तर्गत लिनुभएको छ हिजो अस्ति लेटेस्ट, उनले भनेका छन् प्रचण्डको दुबईमा 41 अरब भनेर हामीले भने हो र, त्यो 41 अरबले अर्को 20,500 20 लाखको दरले ऋण मिना हुन्छ, हेर्नुहोस् करिब 1.25 लाख भयो, हेर्नुहोस् ऋण मिना हुने। अर्को तिनै चाहिँ तपाईँ बाबुराम भट्टराईले 3-3 अरब खायो भनेको छ नि तिनजना पूर्व प्रधानमन्त्रीलाई 9 अरब, त्यो 9 अरबले अर्को 4,500 जनाको फेरि चाहिँ के हुन्छ ऋण मिना हुन्छ 20 लाखको दरले। भनिसकेपछि त्यो दुर्गा प्रसादले भनेको कुरा त सम्भवै रहेछ नि, अब अरूले पनि खा होला विदेशमा लगानी भनेको छ कगजको हो, त्यस कारण त उनले भनेको कुरा तार्किक हिसाबले अब केही उनले बोलेका कुराहरूमा र भाषा शैलीहरूमा त्यो हाम्रो कमेन्ट छ होइन, उनी लयमा गइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना छ, लय छोड्न लागेको हो कि भन्ने छ, हेर्नुहोस् फेरि लय पनि दुइटै पक्षले छोडाएको छ हेर्नुहोस् है पछिल्लो समयमा हो। त्यस कारणले गर्दाखेरि उनले उठाएका एजेन्डाहरू ठिक छन्, आज 77 जिल्लाका जनताहरूले उनलाई साथ दिएका तर साथ दिएको कार्यक्रमलाई तुवा हुने अथवा विभिन्न हिसाबले कुरा गर्ने हिसाबमा अब अहिले भर्खरै पनि एउटा सनसनीपूर्ण जस्तो खबर भनौँ न, जनकपुरमा चाहिँ युवा सङ्घ नेपाल धनुषाका अध्यक्ष रोशन कुमार यादवले प्रहरीमा जारी दिएका चाहिँ उनले चाहिँ राष्ट्रिय ज्ञानको अपमान गरेको र अपराध गरेको हिसाबमा उनले रोशन कुमार यादवले दिए जारी, यसले बा प्रकाश गरेको पो हाल्ने हो कि दुर्गा प्रसाद बाटैमा उनी अहिले आजै किन दिनु पर्यो त हो, उनी भर्खरै लायममा कार्यक्रम गरेर उनी आउँदैछन् होइन, अब हामीले पनि भर्खर के देख्यौँ भन्दाखेरि यो चाहिँ न्युज हामीले पढ्यौँ, अब यो के हो हामीले त अड्कल गर्ने मात्रै हो, वास्तविक कुरा के हो त दुर्गा प्रसाई क्या मबाट सुन्नुपर्छ होइन, किनभने यो महाअभियानको चाहिँ प्रमुख संयोजक त उहाँ नै हो, हुँदाखेरि अब उहाँलाई फोन लाउँ र उहाँकै मुखबाट वास्तविकता के हो हामीले जनतालाई सुशिक्षित गरौँ, ल फोन लगाएँ है नि त मैले। ओके नमस्ते कता हुनुहुन्छ? म त अहिले लानको कार्यक्रम सके हजुर हजुर, एउटा आमसभा थियो लानमा हिजो सुरुङ्गामा थियो हजुर, सुरुङ्गाको त हेरिहाल्नुभयो तपाईँले विशाल सभा थियो हजुर हजुर, अब त्यसै गरी लानको थियो आज लानमा पनि राम्रो थियो मान्छेको उपस्थिति, कति जति उपस्थित थियो लानमा? लानमा तपाईँको 17-18 हजार मान्छे थिए। ए हजुर हजुर, अनि हिजो कस्तो थियो कस्तो भयो त्यहाँ के हिजो झडप भएको अथवा मञ्च भत्काएको भन्ने कुरा आएको थियो के साँचो हो? हिजो राति आएर राति 1 बजी 4-5 जनाले आएर मञ्च भत्काएछ हजुर, भनेपछि तपाईँको त्यो एमालेको वार्ड हो भनेको हजुर, एमालेको वार्ड हो एकदमै, एमाले जितेको, एमालेको मेयर भएको, उपमेयर पनि एमालेको भएको हजुर होइन, भनेपछि जम्मा 5 जनाले आएर राति आगो लगाएछन् भनेपछि त एमाले त सकिएछ नि त जम्मा 5 जना नै रहेछन् हजुर हजुर। अनि अर्को कुरो के देखियो भने त्यहाँ आजसम्म त्यहाँ केपी ओलीले धेरैपल्ट भाषण गरे, रवि लामी छाने पनि गएका थिए हजुर, तर केपी ओली आउँदाखेरि जति थिए रवि लामी छाने आउँदा अलिक बढी थिए अरे हजुर, रवि लामी छानेको भन्दा 5 गुणा बढी चाहिँ हिजो थिए, हिजो त इतिहासकै नि सुरुङ्गामा त्यति मान्छे थिएनन् अरे क्या, भनेपछि तपाईँलाई अब यो जुन महाअभियान छ तपाईँको 7 गतेबाट अब हिजोको कार्यक्रम र आजको कार्यक्रमबाट थप हौसला मिल्यो? होइन मलाई त हौसला मिल्यो होइन हजुर, तर अहिले गभर्मेन्टले के गर्यो सरकारले भने हेर्नुहोस् यो कति कामेको सरकार भनेदेखि हजुर, अहिले हाम्रा साथीभाइहरूका जति गाडी गएका छन् हाम्रा अभियानका साथीहरू जति गएका छन् हजुर, तिनीहरूलाई दुःख दिने गाडीबाट उदाल्ने घन्टौँसम्म रोकेर राख्ने होइन हजुर, अनि त्यस पछाडि अर्को कुरो आज नेपालभरि पेट्रोल पम्पमा झापादेखि यो महेन्द्र राजवर्गमा पेट्रोल पाइँदैन डिजल पाइँदैन हजुर हेर्नुहोस् है, अनि गाडीहरूमा टिकट पाइँदैन अहिले हजुर, गाडीहरू रिजर्भ पाइँदैन अहिले त्यस्तो बनाएको छ। ए भनेपछि तपाईँको आन्दोलन बिथल्नको निमित्त राज्य समेत लाग्यो? राज्य त पुरै लागेको छ नि तपाईँको चाहिँ अब यिनीहरूको सिन्डिकेट एमालेको सबैभन्दा ठुलो के हो भन्दाखेरि एमालेलाई सबैभन्दा ठुलो डर भनेको के हो भन्दाखेरि अब हामी सक्यौँ भन्ने डर हो क्या,
र अब एमालेकै थिए नि त बस व्यवसाय एमालेको थियो भने त यिनीहरूको मजदुर संगठन के संगठन संगठन त अहिले देख्यो नि यसैको लागिरहेछ नि त। अनि अर्को कुरा, भर्खर एउटा न्युज आएको छ होइन, तपाईँले चाहिँ अस्ति जनकपुरको कार्यक्रममा पुरानो राष्ट्रिय गान बजाएको कारणले गर्दा धनुषाको जिल्ला प्रशासन कार्यालयमा चाहिँ एक राष्ट्रिय युवा सङ्घका धनुषाका जिल्ला अध्यक्ष रोशन कुमार यादवले त्यो थाहा पाउनुभयो? ए अनि तपाईँको प्रतिक्रिया के छ यो विषयमा? अब श्रीमान गम्भीर भनेर बज्यो, अब बजिसकेपछि अब के गर्नु न, त्यहाँ अब हलिन मिल्दैन धुन बजेपछि, कल्चरै त्यही हो नि त, धुनको त जुन धुन भए पनि हो हजुर। अनि त्यसले गर्दाखेरि अब त्यो चाहिँ आयोजक कमिटीले जान्ने हो, मैले जान्ने कुरा होइन, मेरो कुरा क्लियर छ। ए तपाईँ त तपाईँ अतिथि भएर जानुभयो, आयोजक कमिटीले बजायो होइन, कमिटी हो उसले जान्ने कुरा नि, कहाँ कहाँ के भएर छ हो, मैले बोल्ने क्रममा अब श्रीमान गम्भीर नेपाली भनेको थियो भने अर्कै कुरा हो। ए हजुर हो त, त्यही भएर आज लामको कार्यक्रममा चाहिँ अब यो राष्ट्रिय नै गानै नबजाउनु भनेर आज राष्ट्रिय गान बजाइएन, बरु गायत्री मन्त्रबाट सुरु गर्नुभयो भनेर। ए हजुर हजुर, भनिसके पछाडि अब चाहिँ आज तपाईँहरूको पत्रकार सम्मेलन पनि भयो होइन काठमाडौँमा तपाईँहरूको केन्द्रीय कार्यालयमा, अब चाहिँ यो आन्दोलन कति दिनको हो, कति दिनसम्म चाहिँ यो आन्दोलनमा टुङ्गिन्छ, अथवा तपाईँले वार्का पार गरेपछि मात्रै टुङ्गो लाउने के छ योजना? आन्दोलन त यो अब तपाईँको चाहिँ यिनीहरूको यो रवैयाले हो भने त मेची टु पाहाडमा मान्छे छैनन् हजुर, यहाँ अहिले म यहाँ बन्दीपुर आइदिन्छु, यहाँ फोटो खिचेर नाटक गर्दैछु तपाईँलाई सेलिब्रेटी होइन पुलिसहरूले, पुलिस पनि आउँदै। ए हजुर हजुर होइन हजुर होइन, यहाँ सुन्नु न, यो गाडीहरू रोक्ने काम चाहिँ नगर्नुहोस् होइन, तपाईँले के बुझ्नु भन्यो नि, तपाईँहरू पनि झम्पल हान्न सायद साउदी अरब जाने इच्छा छ क्या यी नेताहरूको तालमा लागेर, ल भनिसकेपछि तपाईँहरूको गाडी अहिले त्यहाँ पनि रोकिरहेको छ। हेलो तपाईँहरूको गाडी त्यही रोकिरहेको छ अहिले पनि? नमस्ते, यी भ्रष्टाचारीको तालमा नलाग्नु, तपाईँहरूको पनि भोलि भाइ चाहिँ साउदी अरब गई होला है भाइ, अनि तपाईँहरूको गाडी त्यहाँ रोक्यो त्यहाँ गाडी, हाम्रो गाडी पनि यहाँ हामीलाई यसरी हल्लाउन खोज्छ भनेपछि भिडियो खिचेर नाटक छ नि यहाँ। ए भनेपछि त राज्य पुरै लाग्यो, एक थान दुर्गा होइन, यो एक थान दुर्गा प्रसाईसँग सिङ्गो राज्य किन यसरी थरेर कामेको होला? होइन अब एउटा कुरा के छ भने, म आज बिहान माता दुर्गासँग र मेरो 83 वर्षको आमालाई हजुर दुईजनालाई मन्दिरमा माता मुहालाई लिएर गएर, मेरो आमालाई पाथिबार माताको मन्दिरमा लिएर गएर हजुर, म अब आमासँग टिको लगाएर म मर्न पनि हिँडेको, थुनिन पनि हिँडेको, ए हजुर हजुर, नागरिकहरूलाई मुक्ति नगराइकन म फर्किदिने भनेर म आमासँग बिदा मागेर हिँडेको, मेरो जन्मदिने आमा मातासँग कसम खाएर नागरिकको उन्मुक्ति नभइकन, पीडितको उन्मुक्ति नभइकन म फर्किन्न भनेर हिँड्नु भयो? हिँडेको होइन, मलाई अब थुनोस्, मलाई अब मारोस्, मलाई अब काटोस् होइन हजुर हजुर, म अब ब्याक हुनेवाला छैन हेमन्त सर। ए ए हजुर हजुर, किनभने मलाई चिनेकै रहन्छ क्या, त्यही भएर दुर्गा प्रसाई भनेको सत्य हो, सत्यसँग त अब यिनीहरूले हलिनै पर्छ नि। हजुर हजुर हुन्छ, तपाईँ गाडीमा हुनुहुँदो रहेछ, फेरि कुरा गरौँला, अहिलेलाई चाहिँ मोटामोटी जानकारी दिनुभयो, धन्यवाद। अहिले मोटामोटी चाहिँ एउटा कुरा के छ भने, देशभरि अब तपाईँको यति हेरेस्ट गरेको छ नि पुलिसले, गणतन्त्र भनेको यही रहेछ। हजुर हजुर हस् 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 नमस्कार। जस्तै उहाँको गाडी पनि त्यहाँ रोकिएको भन्ने कुरा अलिकति आयो भने चाहिँ किनकि यो दमन अथवा अवरोध चाहिँ जारी नै देखियो जाइँदै होइन, अब यसले त के देखाउँछ भन्दा, मैले बिहान पनि एउटा भिडियो हेरेको थिएँ होइन, त्यहाँ 60-70 मोटरसाइकल 50-60 बसहरू त्यहाँ लाइन लाएर रोकेर चेकिङ गर्दैछ भनेर त्यहाँ राखिएको थियो। त्यति मात्र होइन, तराईबाट आउने गाडीहरू त कसैले चाहिँ कम्मल सम्मल बोकेर आएछन् भने त्यो हेरेरै
चाहिँ तपाईँको चाहिँ त्यहीँबाट चाहिँ फर्काउने काम पनि भइरहेको छ भनेर चाहिँ भयो। अब अहिले पनि भनौँ न दुर्गा प्रसाद आफैलाई फोन गर्दा गर्दै प्रहरीले अवरोध गर्ने चाहिँ काम गरेको काठमाडौँको पार्टी प्यालेस पनि आएका कार्यकर्ताहरूलाई अथवा प्रश्न नदिने बाहिर रोकिरहेको छ भेटजना दिएको छैन, गेस्ट हाउसमा बस्न दिएको छैन, होइन भनेपछि यस्तो लोकतन्त्रको ब्युटी भनेको त आन्दोलन गर्न पाउने हो नि। यति साह्रो लागेको थियो सरकार, एउटा सरकार यति निर्मम भएर दुर्गा प्रसाई र एउटा महाअभियानप्रति फेरि जनताको आवाज उठाएको व्यक्तिप्रति यदि सरकार निर्मम हुन्छ भने अब भोलि बल्खुमा त अहिले सुरु भयो हुन्छ पर्सिबाट आन्दोलन, भोलि त्यो जनताले बल्खुको चाहिँ तपाईँको त्यो उनीहरूले सीमित क्षेत्र कति छ त्यो तोडेर सारा रिङरोडै कब्जा गरेर चाहिँ तपाईँको राज्य सत्ता कब्जा गर्ने के हेर्नु भन्नुहोस् त, यो त के हुन्छ भन्दा राज्य आफैले आगोमा घिउ थप्ने काम गरिरहेको छ क्या। आज एउटा दबाब दिने हो, भोलि रिङ रोड कब्जा गर्ने र त्यहाँबाट एकजनाले सिट्ठी बजाएको भरमा भोलि शीतल निवास बालुवाटार सिंहदरबार कब्जा गरेर श्रीलङ्कामा जस्तो नेतालाई घिसार्न थाल्यो भने के हुन्छ भन्नुहोस् त। हो त्यसले गर्दाखेरि चाहिँ अब यसमा राज्यले आन्दोलन गर्न आउने पक्षलाई राज्य आफैले छुट्यायो नि त ठाउँ, उनीहरूले नाइ भनेन नि त, हामीलाई माथिहरू चाहिन्छ त भनेन। हेर्नुहोस् त्यसले गर्दाखेरि जहाँ राज्यले छुट्याउँछ त्यहीँ अवस्थाले हामी आन्दोलन गर्छौँ भनिसके पछाडि राज्य यति निर्मम भएर चाहिँ एउटा महाअभियान नागरिक बचाउँछु भन्ने, राष्ट्र बचाउँछु भन्ने, धर्म बचाउँछु भन्ने महाअभियानसँग तर्सेर आतङ्कित हुनुपर्छ भन्ने मलाई लाग्दैन। तर उसको गतिविधि हेर्दाखेरि जसरी पनि यो अभियानलाई चाहिँ तपाईँको तुवाइदिने र जनतालाई झन् चाहिँ तपाईँको चाहिँ गरिब बनाउने, लघुवित्त र बैङ्कबाट चाहिँ पीडित बनाउने त्यो डिजाइनमा राज्य लागेको छ। त्यति मात्र होइन, दुर्गा प्रसाईमाले यहाँ लाखौँ जनता उतार्दैछ भन्ने सूचना राज्यलाई भयो, लाखौँ जनता त्यस पछाडि राज्य आतङ्कित भएको। हेर्नुहोस् भने 2,000-5,000 आउँदैमा राज्यले यसरी खन्तलासी गर्ने, आतङ्कित हुने, गौडा गौडा ढुक्ने त्यो कहिले पनि गर्दैन। हेर्नुहोस् अनि राज्य आतङ्क अलिकति अपुष्ट खबर अनुसार अथवा कहीँ कहीँ आइरहेछ, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि समर्थन गरेको यो आन्दोलनलाई भन्ने कुराहरू आइरहेछ, त पूर्णत पुष्ट चाहिँ अब भन्न सक्दैन, हेरौँ के हुन्छ। तर यहाँ खबर आइरहेछ यो सम्भावना पनि देखियो, सुरुवात त उहाँबाटै भएको थियो। अब मैले बुझेअनुसार चाहिँ पहिलो कुरो त परेवा उडाएर बत्ती बालेर यो महाअभियानको सुरुवातकर्ता नै पूर्व राजा ज्ञानेन्द्र शाह हो, त्यो त देखिएको छ, देखिएको छ। उहाँले यो वा त्यो बहानामा दुर्गा प्रसादलाई छोड्नै मिल्दैन। हेर्नुहोस् त्यो परिस्थिति सिर्जना भयो भने राजाले पनि म गमक्क परेर शिरपेट लाउन पाउँला भनेर त्यो नसोचे हुन्छ। त्यति मात्र होइन, म त के सुन्दैछु भन्दा 7 र 8 गते आन्दोलन कुन तहमा जान्छ, 50,000 जनता सडकमा आयो भने 9 गते राजा झापा जाने होइन, राजा माइती गराउँछन्। 9 गते झापा जाँदैनन्, माइती गराउँछन्, निषेधाज्ञा तोडिन्छ र रिङ रोड कब्जा हुने स्थिति आयो भने राजाले झापाको कार्यक्रम क्यान्सल गरेर उनी माइती गरेर आउँछन्, सडकमा आउँछन् क्या, र आउनै पर्छ सडकमा। होइन भने एक थान व्यक्तिको निमित्त जनता छोरीछोरी मर्ने त, जनता छोरीछोरी यसरी आएछन्, हेर्नुहोस् यसरी दुःख पाएर चिसो कठ्याङ्ग्रो त्यो समयमा। तर हो, त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राजाको पूर्ण साथ छ, उनले आशीर्वाद दिएकै छन्, झापामा पनि आशीर्वाद दिएकै हुन् बत्ती बालेर। त्यस कारणले गर्दाखेरि उनले अब कुन कुन हिसाबले हो होइन, साहिले चाहिँ तपाईँको शक्तिहरू, युवा शक्तिहरू, अरू अरू विभिन्न शक्तिहरू आज पत्रकार सम्मेलन गर्दाखेरि त देखियो नि त, 40-50 चाहिँ समूहले समर्थन गरेको देखियो। त्यो भनेको सबै के छ भन्दा दरबार निकटका शक्तिहरू छन्। हो त्यस कारण त 7 र 8 गते राजा हेर्छन्, सानो सङ्ख्या मात्रै भयो, यो व्यवस्था उल्टाउन सक्ने स्थिति भएनन् भने उनी 9 गते बिहानै झापा जान्छन्। तर रिङरोडै कब्जा हुने भयो, श्रीलङ्काकै परिस्थिति हुने भयो, एउटा अर्को पात्र चाहियो, त्यो पात्रको निमित्त मै हो भन्ने राजालाई लाग्यो भने उनी माइतीगर मण्डल आउँछन्, जनताले नारनीतिको गेट खोल्छन् र शिरपेट लाएर चाहिँ तपाईँ माइतीगर मण्डलबाट लगाएर सिंहासनमा राखिदिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी दुई फ्याक हुने सम्भावना चाहिँ यही आन्दोलनले होला जस्तो भएको हिसाबमा, जस्तै प्रकाश चन्द्र लोहनीले समर्थन पूर्ण त गरेको विज्ञप्त पनि आएको छ, यतापट्टि ज्ञानेन्द्र शाहको कुरा पनि त्यस्तै छ, तर राजेन्द्र लिङ्गन टस्की मर्छन् अहिलेसम्म होइन। राजेन्द्र लिङ्गनले के हुँदैछ, राजा ल्याउने पार्टी होइन, अनि ल हेर्नुहोस् उद्देश्य त्यही होइन। हिजो कमल थापाले राजा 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 भनेर 70 सालमा 24 सिट ल्याए, हेर्नुहोस् राजै भनेर, पछि अस्ति महाधिवेशन भयो, कमल थापाले धोका दिए, अब अहिले उनलाई नै राजा चाहिसक्यो कमल थापालाई। हेर्नुहोस् अब उहाँ राजेन्द्र लिङ्गनको पार्टी राप्रभाबाट
सबैभन्दा चाहिँ तपाईँको लोकप्रिय नेता रविन्द्र मिश्र, ज्ञानेन्द्र साईहरू, चाहिँ तपाईँको प्रकाश चन्द्र लोहनीहरू सबै यही पक्षमा छन्। हेर्नुहोस्, दुर्गा प्रसादको पक्षमा छन्। रविन्द्र मिश्र त पटक पटक मिटिङमा नै गएको भन्ने आइरहेको छ, हेर्नुहोस्, भित्रभित्र गोप्य मिटिङहरूमा ज्ञानेन्द्र साईहरू। अनि राजेन्द्र लिङ्गदेन चाहिँ किन यो गरे भन्दा उनले जुङ्गाको लडाइँ गरे क्या दुर्गा प्रसाईसँग। उनको र दुर्गा प्रसाईको एउटा निर्वाचन क्षेत्र झापामा आफ्नो एजेन्डा नै उनले जुङ्गाको लडाइँमा दुर्गा प्रसाईको इगोको कारणले गर्दाखेरि चाहिँ तपाईँको राजसत्ता चाहिँ तपाईँ उनले चाहिँ धरापमा पारे राजेन्द्र लिङ्गदेनले। अहिले हेर्नुहोस्, हो त हेर्दा उहाँहरूको मात्र लडाइँ भनेको जुङ्गाको लडाइँ हो। निर्वाचन क्षेत्र फरक भइदिएको भए यो परिस्थिति हुन्थेन। दुवैजनाको एउटै निर्वाचन क्षेत्र भयो झापामा, फेरि चुनावको बेला उहाँहरू बिच पनि यस्तै चाहिँ तपाईँको चाहिँ एकअर्काले चाहिँ तपाईँको चाहिँ होइन यो प्रतिशोध साँधिएको थियो। हो त्यस कारणले गर्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेन ब्याक हटेको हुनुपर्छ। तर आम नेता कार्यकर्ता राप्रपाबाट त सबै चाहिँ तपाईँको चाहिँ यो अभियानमा समर्थन गर्न गइ हिँडिसके त सबै आइसक्यो त। ज्ञानेन्द्र साईले त आदेशै दिइसक्नु भयो, हिजो पनि एउटा टेलिभिजन अन्तर्वार्ता हेरेको थिएँ मैले, हाम्रो पुनः समर्थन छ भनेर। रविन्द्र मिश्रले भन्नुभएको छ, डाक्टर लोहनीले भन्नुभएको छ। भनिसकेपछि राजेन्द्र लिङ्गदेनको मात्रै चाहिँ तपाईँको चाहिँ पार्टी त होइन नि, प्राइभेट कम्पनी त होइन नि राप्रपा भनेको, कि प्राइभेट कम्पनी हो भन्न पऱ्यो। राजेन्द्र लिङ्गदेन एन्ड उसको फ्यामिलीको प्राइभेट कम्पनी भन्न पऱ्यो, होइन भने सम्पूर्ण नेताहरूको पार्टी हो भनिसकेपछि त बहुमतै यता आइसक्यो त। सिङ्गो हो अध्यक्ष भयो भन्दामा सिङ्गो राजेन्द्र लिङ्गदेनले चाहिँ तपाईँको चाहिँ मात्रै गरेर चाहिँ जनता अडिन्छन् त, जनता अडिँदैनन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको जुङ्गाको लडाइँ हो। जुङ्गाको लडाइँ नगरेकै बेस, किन भन्दा यो बेलामा त उहाँहरूले होस्टेमा हुइसै गरेर चाहिँ तपाईँको यदि राजसत्ता ल्याउनै चाहेको भए राजेन्द्र लिङ्गदेनले कुनै पनि क्या नो इफ नो बट भनेर दुर्गा प्रसाईलाई काँधमा हालेर हिँड्नुपर्छ, काँधमा हालेर दुर्गा प्रसाईलाई। अहिले हेर्नुहोस् त्यो त्यो दिन त आउला, तर यहाँ अझै पनि प्रहरी प्रशासन एकदम आत्तिएका छन्। सर्चहरू एकदम होटेलदेखि लिएर सारा चोक जस्ता स्थानहरूमा नयाँ मान्छेहरू आउने बित्तिकै धेरै सर्च गर्ने भन्ने कुराहरू आज आइरहेको छ अनलाइनहरूमा। नाका नाकामा निकै कडाई व्यवस्थापन गरेको छ भनिन्छ। यता महेश प्रशासनको भनाइ भनेको भक्तपुर छिरेन्द्र भन्ने कुरा छ, योले त स्थिति कस्तो जाला त अब होइन। अब यो त अब महेश प्रशासनहरूले भन्ने एउटा राम्रो ठिकै हो, उहाँहरूले आफ्नो लागि भन्ने हो, जनताको लागि होइन नि त। उहाँले भनेको पार्टीको लागि भने हो नि त, होइन उहाँको त पार्टीको निर्देशनै त्यही छ, उहाँहरूको निम्ति त्यो ठिकै हो। हेर्नुहोस्, आफ्नो विरोधी पक्षलाई छिन दिनु भन्नु उहाँहरूले त्यो भन्ने कुरा हो। तर संविधान मान्ने हो भने, कानुन मान्ने हो भने त्यो भन्न पाउँछ पाउँदैन। भोलि म यसो बस्ने तहरूलाई काङ्ग्रेसले छिन दिन्न भन्ला, माओवादीले छिन दिन्न भन्ला, त्यो भन्न पाउँछ हो। त्यस कारण गर्दाखेरि यो चाहिँ उहाँहरूको चाहिँ दम्भ हो, यो अहम्ता हो, यो कसैले नि कसैलाई भन्न पाउँदैन। एउटा दोस्रो कुरो त नयाँ मान्छे मात्रै हो र हामी बोलेला पनि चाहिँ तपाईँको फनाउन थालिसक्यो अब कम गर्न पऱ्यो भनेर। 7 गतेको दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन हुने गरी तपाईँहरूले अब नबोलिदिनुहोस् भन्ने फनाउन थालिसक्यो हामीलाई समेत। अनि हामीले के भनेको छौँ भने, मैले पनि भनिरहेको छु कि भन्दा यो दुर्गा प्रसाईको लागि बोल्दै आएन मैले, दुर्गा प्रसाईको चाहिँ तपाईँको त्यो ऋण मिनाओस् भनेर बोलेर मैले। त्यो त लघु वित्त सहकारी बैङ्कले जो जनताहरूलाई ब्याज खान पर्ने जनताको ज्यान खाइरहेको छ त्यसको विरुद्धमा बोले मैले, हेर्नुहोस् भनेर चाहिँ मैले चाहिँ अहिले हामीलाई पनि पटकबाट फोन आइरहेको छ। हिजो 9:30 फोन आयो, नयाँ नम्बरबाट उठाइएन, पछि बिहान पनि फोन आयो, के हो भनेर उठाउँदाखेरि त्यो आइरहेको छ कुरो। हेर्नुहोस्, हो त्यस कारण त हामीलाई पनि गाह्रो छ सबैलाई, किन भन्दा अहिले त बजारमा भएका मान्छेहरू जो बोलिरहेका छन् मिडियामा 100% दुर्गा प्रसाईको समर्थन गरेका छन्। हेर्नुहोस्, पार्टीको बाहेक निष्पक्ष भएर स्वतन्त्र हिसाबले बोल्नेहरूले सबैले दुर्गा प्रसाईको समर्थनमा, दुर्गा प्रसाई मात्रै होइन उहाँको अभियान महाअभियानको समर्थनमै बोलिरहेका छन्। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब राज्य जति लागे पनि, राज्य दमनतिर लाग्यो भने यिनीहरू त्यो धुर्मुस कट्टु लाएर भाग्नुपर्छ क्या यिनीहरू। हेर्नुहोस्, त्यहाँ त यिनीहरू दमनतिर नलाग, सकेसम्म आन्दोलनलाई शान्तिपूर्ण दिउँ, सुरक्षाकर्मी राख, तिनै तहको सुरक्षाकर्मी परिचालन गर, भोलि सेना र दुर्गा प्रसादलाई साथ दिएर आन्दोलन सफल बनाएर राजालाई राज्य तिमीमा राख्यो भने त्यो अवस्थामा तिमीहरूको अभिगत के हुन्छ। सेना त सचुप लाएर बसेको छ, हेर्नुहोस् त्यहाँ पनि चाहिँ तपाईँको राजा मन पराउने होला, होइन नेताबाट भएन भने त होला पनि त्यहाँ पनि छैन। हो त्यस कारणले गर्दाखेरि राज्यले जति दमन गर्यो त्यति यो आन्दोलन उग्र हुन्छ। बरु राज्यले शान्तिपूर्ण ढङ्गले सुरक्षा दिएर चाहिँ शान्ति सुरक्षा कायम गरेर आन्दोलन गर्न दिनुपर्छ। यदि राज्य अति भएर
यसलाई चाहिँ तुहाउँछु, बाटो छेक्छु, गाडी रोक्छु, होइन हायल कायल बनाउँछु, दुःख दिन्छु भनेर लाग्छ भने यो 7 गते पछाडिको आन्दोलन 1 महिना जान सक्छ। 1 महिना हेर्नुहोस्, 62-63 को आन्दोलन 19 दिनमा टुङ्ग्यो, यो 1 महिना जान सक्छ हेर्नुहोस्। र थप जनताहरू फेरि थपिन सक्छन् राज्यको दमनको विरुद्ध, होइन राज्यले दमन गर्न हुँदैन, राज्य स्वयं हुनपर्छ। राज्य सबैको निमित्त हो, राज्य पार्टीको निमित्त मात्रै होइन, राज्य कार्यकर्ताको निमित्त मात्र होइन, स्वतन्त्र नागरिकको निमित्त पनि हो। त्यही राज्यले राज्य अभिभावक हो भन्ने हिसाबले उसले भूमिका निर्वाह गर्नुपर्छ। त्यो कस्तो देखिएको छ त राजनीतिक विश्लेषकको नाताले भन्नुपर्दा राज्यको अहिले भूमिका नेपाली कङ्ग्रेसले चुप्प लाएर बसेको देखिन्छ। सबैले यो कुरा उठाउन थालिसके, किन राजनीतिक कुरा हो अथवा के हो प्रचण्ड र ओलीको कुरामा? यो त प्रचण्डले घुमाएर आन्दोलन गरिरहेछन् भन्ने कुरा पनि राजनीतिक हिसाबमा भन्छन् मान्छेले, बहस गर्ने हिसाबमा त्यो के गरिरहेको होइन, 3-4 कोणबाट कुरा आयो। अब एउटा कोणबाट मान्छेहरू के पनि भन्छन् भन्दाखेरि, अब शेरबहादुर देव काङ्ग्रेसलाई त के मतलब भएर हेर्नुहोस्, काङ्ग्रेसले त कहिले जनता चाहेको पार्टी नै होइन, उसलाई भोटर चाहेको पार्टी हो, कार्यकर्ता चाहेको पार्टी हो। हेर्नुहोस्, ऊ त 2 कम्युनिस्ट जुध्या छ, एउटा कम्युनिस्ट सरकारमा छ, अर्को कम्युनिस्ट प्रतिपक्षमा छ, 2 तल नि दुर्गा प्रसादी आएछ, उसलाई त ठिकै भएको छ नि। त्यो हिसाबले ऊ कानमा तेल हालेर बसेको छ। हेर्नुहोस्, फेरि शेरबहादुर देव सामाजिक सञ्जाल पनि हेर्नुहुन्न होइन, बरु सामाजिक सञ्जाल हेर्नुभन्दा उहाँ च्याम्पियन फोनतिर लाग्नुहुन्छ हो। त्यस कारणले गर्दाखेरि उनलाई मतलबै छैन, हामीलाई त फाइदै छ भन्ने लागेको छ क्या। एकातिर माओवादी सरकारमा उसलाई दमन गर्नुपर्ने छ आन्दोलन, यतातिर एमाले छ, एमालेलाई एउटै दुर्गा प्रसाद भारी भइसक्यो भनेपछि चाहिँ 2-3 जुत्छन्, जुते पछाडि हामी फाइदा लिन्छौँ भन्ने चाहिँ काङ्ग्रेसको दाउ भएको कारणले उत्सुक लाएर बसिरहेको छ। अर्को कुरो चाहिँ सरकारले पनि अब यसरी चाहिँ निर्मम भएर एउटा महाअभियानलाई हेर्नुहोस्, अभियान त धेरै गऱ्यो नि, धेरैले गऱ्यो नि, अरूले स्वतस्फूर्तमा गर्न पाउँछन्, अरू अनि अरूको निमित्त चाहिँ पार्टी प्यालेस खुल्ला हुन्छ, तिम्रो पार्टीको चाहिँ महाधिवेशन त्यही पार्टी प्यालेसमा हुन्छ, तिजमा डिस्को डान्स त्यही नाच्छौ होइन, पार्टीका नेता कार्यकर्ता, जिल्ला अधिवेशन पार्टी प्यालेसमै हुन्छ, केन्द्रीय कमिटीको बैठक पार्टी प्यालेसमै हुन्छ, अनि दुर्गा प्रसाईले चाहिँ अभियानमा आएका मान्छे पनि राख्न पनि हुन्छ। अहिले पार्टी प्यालेस गेटमा पुलिस छन्, पुलिस छ, अनि गेस्ट हाउसमा छिर्न दिएको छैन भन्ने कुरा आइरहेछ। भनिसके पछाडि त के खोज्दैछ भन्दा, दुर्गा प्रसाईको आन्दोलन अझै उत्तेजित होस्, सडकमै सुतुन्, दुर्गा प्रसाईको शब्दमा सडकमै हगुन् होइन, र चाहिँ तपाईँको सडक अझै चाहिँ तपाईँको तताउन् भन्ने चाहिँ राज्य नै त्यो लागेको हो कि प्रचण्ड नै चाहिँ दुर्गा प्रसाईको अभियानमा चाहिँ सहयोगी भयो कि भन्दा, उनलाई त एमाले सिद्ध्याउनु छ हेर्नुहोस्, एउटा दुर्गा प्रसाई काफी भइसक्यो, भोलि यी 2 पार्टीकै तानातान हुनसक्छ क्या दुर्गा प्रसाई। हेर्नुहोस्, किन भन्दा दुर्गा प्रसाई भनेको सिङ्गो माओवादी पार्टीभन्दा ठुलो भइसक्यो अहिले, त्यो परिस्थितिमा गइसक्यो। डाक्टर केसीले पनि भनिसक्नु भयो त, दुर्गा प्रसाईलाई चाहिँ मुङ्रो बनाएर एमालेको टाउकोमा हान्ने प्रचण्डको दाउ भयो हो, त्यही निष्कर्ष निकालिसक्नु भयो। अब दुर्गा प्रसाईको ढाडमा टेक्ने, एमालेको टाउकोमा हान्ने, बालकोटमा हान्ने प्रचण्डको दाइ त्यो दाउ त्यो नै हुनसक्छ, किन भन्दा उनी खुम्चिया छन्, सबैको हात तारो बनाएका छन्। अब यतातिर दुर्गा प्रसाद एमाले जुधिरहन्छन्, उतातिर उनको सत्ता पनि टिकिरहन्छ, सत्ताको हिसाबले नै फाइदा छ। हिजो त के हुन्थ्यो भन्दा, एमाले जहिले पनि आजै सत्ता छोड, भोलि सत्ता छोड, पर्सि सत्ता छोड, 32 सिटे छ होइन, के को सत्तामा बस्छ त्यो हुन्थ्यो नि त। अब आज यिनीहरू भिडिरहन्छन्, म सत्ता चलाइरहन्छु है भने पर्या होला, उता चाहिँ त चाहिँ शेरबहादुर देव ज्योतिषलाई अगाडि ढ्याक्क राखेर, ल भाइ भन् मेरो पालो कहिले हो होइन भनेर बसेका छन्, छोटो पालो कहिले हो भनेर बसेका छन् हो। त्यस कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेस त्यो हिसाब त्यो दाउमा छ, माओवादी सत्ता टिकाउने र एमाले सिद्ध्याउने दाउमा छ हेर्नुहोस्, अनि दुर्गा प्रसाई यो अभियान सफल पार्ने दाउमा छ। भोलि हेर्नु होला, किन भन्दा प्रचण्डको मृत्यु पछाडि म कपाल खौरिन्छु भनेका छन् क्या दुर्गा प्रसाईले, प्रचण्डको अब छोरा पनि छैनन् बाँकी, दुर्गा प्रसाई नै हो हिजोको हिसाबले हो भन्ने के थाहा, प्रचण्डकै हातबाट चाहिँ दुर्गा प्रसादलाई सत्ता जाने हो कि सडक आन्दोलन तातो भने, त्यो पनि चाहिँ सडकले जे पनि माग्न सक्छ क्या, यहाँ त अर्को नेता जन्मिन नि सक्छ दुर्गा प्रसाई बाहेकको अर्को नेता होइन, त्यो काठमाडौँभित्रको नेवार समुदायको पनि हुनसक्छ, त्यो आन्दोलन त नेता माग्छ नि त, ज्ञानेन्द्र साईहरू पनि त्यसरी आत हो नि होइन, यो अभियानबाटै आएको हो। त्यसँग त यतिको वाकला भएको मान्छे, फेरि यतिको जनताको एजेन्डा सुनेको मान्छे, जनताको सेवा गरेको मान्छे, र आज आम जनताले क्या, म यति चाहिँ के भन्न सक्छु भन्दा, केपी ओली प्रचण्ड शेरबहादुरलाई बरु सबैले चिन्दैनन् होला, दुर्गा प्रसाईलाई सबैले चिन्ने भइसक्यो हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना छ नि, बुढापाका छन् सबै, बच्चादेखि बुढासम्म अहिले गाडीमै हिँड्नु नै तपाईँ, गाडीमै दुर्गा प्रसाईको कुरा हुन्छ, चिया पसलमै दुर्गा प्रसाईको कुरा हुन्छ,
हेर्नुहोस् तारा होटलमै दुर्गा प्रसादको कुरा हुन्छ। उद्धव वाणिज्य महासङ्घको उपसचिव केले चाहिँ विज्ञप्ति जारी गर्नुभयो समर्थन गर्छौँ भनेर दुर्गा प्रसादलाई। यो किसिमको माहौल भइरहेछ नि त। हो त्यस कारणले गर्दाखेरि अब कुनै पार्टीलाई यो अवसर छ राजनीतिक हिसाबमा, राजनीतिक हिसाबमा कुनै पार्टीलाई चाहिँ तपाईँको चाहिँ पहिलो गाँसमै ढुङ्गा भएको छ। हेर्नुहोस् किन भन्दा भोलि दुर्गा प्रसादले 25,000 उतार्ने, एमालेको चाहिँ 10,000 मात्रै हुने भयो भने त सकिएन। केपी ओलीको राजीनामा मागको सुरु हुन्छ त्यहाँ हेर्नु होला। महाशभित्र केपी ओलीको राजीनामा माग्छन् त्यहीभित्रबाट। यत्रो जोखिम मोलिरहेको छन् केपी ओलीले, आफ्नै राजीनामा हुने र महाशभित्रकै राजीनामा हुनेसम्मको जोखिम पोलिरहेछन् क्या पार्टीभित्रबाट। हेर्नु त पार्टीभित्रको नि खोइ त शङ्कर पोखरेल बोल्या, खोइ ईश्वर पोखरेल बोल्या। दुर्गा प्रसाद आफै भन्दै हुनुहुन्छ मेरो शङ्कर पोखरेलसँग ईश्वर पोखरेलसँग कन्ट्याक्ट भइरहेछ भनेर। मान्छे एउटा अन्तर्वार्तामा बोलिरहनु भएको थियो, प्रचण्डले त पटक पटक बोलाइरहनु भएको छ मलाई। हेर्नुहोस् उहाँले भन्नुभएको छ, भनिसके पछाडि त यहाँ चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको के यो यो एउटा यो खेलसँग यो आन्दोलनसँग यहाँ धेरै नेता जन्मिने पनि अवसर छ। धेरैले आफू चाहिँ तपाईँको त्यत्रो लामो सङ्घर्षबाट प्राप्त भएको एउटा पद त्यो गुमाउने खतरा पनि छ। त्यसै अन्त्यमा भन्नुहोस् त 7 गतेको दिनलाई लिएर के भन्ने दुवै पक्षलाई? पहिलो कुरो त सरकारले संयमता अप्नाएको छ, यो राम्रै कुरा हो। तर यसरी संयमताको नाममा आन्दोलनकारीलाई बाटोबाट तितरभित्र गराउनु भनेको यो आफ्नै खुट्टामा सरकारले बन्छर हाल्दैछ। हेरै लाग्न सक्छ प्रचण्डलाई सत्ता टिकाउँछु भनेर, दुर्गा प्रसाईकै आन्दोलनले भोलि प्रचण्डको सत्ता ढल्न सक्छ। दुर्गा प्रसाईको आन्दोलनले त्यही गर्दा यो आन्दोलनलाई कसैले दबाब दियो भन्दैमा आउने मान्छेलाई बाटोमा रोकेर तितरभित्र बनाएर यो असफल गराउँछु भन्ने कुरातिर नि तपाईँ नलाग्नुहोस्। दोस्रो कुरो भनेको महेश बस्नेत र दुर्गा प्रसाईँ दुवै पक्षलाई, तपाईँ पनि पूर्व माननीय हो, पूर्व मन्त्री हो, लामो राजनीति इतिहास छ, 21-22 वर्षको उमेरमै वडा अध्यक्ष भएको मान्छे, गाविस अध्यक्ष भएको मान्छे, तपाईँले आफ्नो राजनीति यति हल्का रूपमा यति छेडिकमा नसकाउनुहोस् र एउटा व्यक्तिसँग यसरी भिन्ने र तथानाम बोल्ने, दुवै पक्षले फेरि दुवै पक्षको तथानाम छ है फेरि त्यो चित्त बुझाएको मलाई होइन, अराजक टाइपको छ दुवै पक्षको केही भाषणको कलाहरू हेर्दाखेरि, भाषणमा प्रयोग गरेका शब्दहरू हेर्दाखेरि। त्यही भन्दा तपाईँहरू अराजकताभन्दा पनि संयमता भएर आन्दोलन गर्नुहोस्, कति दिन गर्नुपर्छ गर्नुहोस्, कति कार्यकर्ता उतार्नुपर्छ उतार्नुहोस् क्या, तर के गर्नुहोस् भन्दा शान्तिपूर्ण गर्नुहोस् र सबैको नैसर्गिक अधिकारलाई हनन नहुने हिसाबले भक्तपुर बन्द, काठमाडौँ बन्द, छिर्न दिन्नौ, त्यो भनेको के हो भन्दा यो अराजकता हो। यो गर्न कसरी पनि पाइँदैन। भोलि राजावादीहरूले यी दलका सबै झोलाहरूलाई काठमाडौँ छिर्न दिन्नौ भने के हेर्ने, दरबारकोमा हिँड्न दिन्नौ भने के हेर्ने, यहाँ त अनेक हुनसक्छ नि। ल त यो चारवटा चाहिँ चार भन्ज्याङमा गौडो ढुकेर चाहिँ तपाईँको चाहिँ बसेर छिर्न दिन्नौ यी चाहिँ सांसदहरूलाई भन्यो भने अनि त्यो पच्चे हुन्छ हो। त्यही भन्दा कुनै पनि अतिवाद पाच्चे हुँदैन। अतिवादले खति ल्याउँछ, खति ल्याउनुभन्दा अगाडि नै तपाईँहरूले चाहिँ कमसेकम एउटा राम्रो पक्ष चाहिँ के भयो भन्दा प्रहरले भनेकै ठाउँमा युवा सङ्घले पनि आन्दोलन गर्न तयार भयो, दुर्गा प्रसाईहरूले पनि आन्दोलन गर्न तयार भयो, दुइटै पक्षले माइती गरे चाहिन्छ त्यो मलाई त्यही केटी चाहिन्छ भने पाराले चाहिँ गरेनन्। कमसेकम जहाँ जहाँ भनेको थिएँ त्यति गएर आन्दोलन गर्ने भए। तर त्यतिभन्दा मैले पाएको सूचना अनुसार चाहिँ काठमाडौँको तिनै जिल्लाको नेवार चाहिँ गुठी विधेयकभन्दा ठुलो हिसाबले ओर्लिँदैछन् है। महत्त्वपूर्ण कुरा यो हो, यो महत्त्वपूर्ण कुरा यो। हेर्नुहोस् आज भर्खरै चाहिँ भक्तपुरको चाहिँ तपाईँको नेवारहरूको चाहिँ तपाईँको मिटिङ थियो, त्यहाँ उहाँले भनेअनुसार तिमे बाजा गाजा सहित के बाजा बजाएर व्यवस्था फाल्छौँ भनेको छ नि नेवारहरूले। अब के भने म बुझ्दिनँ, यो चाहिँ इतिहास हेरेर सम्झौँ, इतिहास सम्झौँ। गुठी विधेयकमा नुरुक्क परेर चाहिँ तपाईँको टाङ्गुने खुट्टा हाल्न पुछार हाल्न परेर सम्झौँ है। करिब 2/3 सरकार थियो, गुठी विधेयकले घुँडा चाहिँ काटेको होइन, फिर्ता लिनु बाध्य भयो भएन। बाजा धिमे बाजा बजाएर तिम्रो व्यवस्थाको बाजा बज्दैछ है, यो चाहिँ सम्झ। हस्, धन्यवाद समयको लागि, थ्याङ्क यू भेरी मच। धन्यवाद, नमस्कार।